चम्पा ओ चम्पा ओ जगल टू आयो स्वास्थ्य पारेर तिम्रो मामा पनि आ छैनन् आउनु भएको छैन नि यो दसैँलाई पनि आउनुहुन्छ कि आउनु न खानै छैन भनेको चम्पा दसैँको टिका खान जाऊ न है कहाँ जिम्मल बाउको घर के नजानी नजानी मलाई कस्तो टाउको दुखिन्छ ज्वरो छ म हिँड्न पनि सक्दिनँ बरु म टिकै लाउँदिनँ म जाँदिनँ हजुर जानुपर्छ दसैँको टिका थाप्नु पर्छ के म जान्न सक्दिनँ के म हिँड्न सक्दिनँ म जाँदिनँ जानुपर्छ भने ए छोरी दसैँको टिका साइड पेन आउनु पर्छ टिकाको साधन तयारी गर बाबु ए बुढी टिकाको सामान छिट तयार गर त छिमेकी लाउनु सुरु गरिसके साइड पेन आउनु पर्छ टिका सामान त मन्डे हुन्छ यसको भन्दा हामीले चाँडो लाउनु पर्छ हामी आउँछौँ चाँडो नाति पर्खे काम गरे अब यसैसम्म आउँदैन खसिनु गएको मान्छे यहाँ टिका साइज जान लैसक्यो आउँदै होला हजुरबा छिटो हामीलाई लगाइहाल न ल बुढी बुढालाई धेरै माया गरेस् अब यस्तै हो आशिष दिन त खासै आउँदैन बुढो भयो जमानी त मैले दिएको थिएँ नि तँलाई आशिष यस्तो शत्रुको बुढीसँग झगडा पर्दाखेरि हाई भनेर कहिले पनि नजानु हेर बुढी आशिष त किन जान्छु र फेभरेट दिँदा क्या बुढी आशिष दिन छोरी लक्ष्मीका थापा जीव कल्प ससानी तेज बिजो यसो गरम पत्र छ्यामसी कल्याणी रिपु दर्शन ल छोरी अब सबै राम्रो छ त्यो छिमेकीपट्टि चाहिँ आँखा पहिले तिम्रो नजाओस् यसो चियार पनि नहेर्नु तिमी बाहिर निस्दा यता फर्किनु हिँड्दाखेरि बाटो हिँड्दा पनि यता पनि हिँड्नु यो दुर्गा भवानीको तिमीलाई आशीर्वाद न दुर्गा भवानीले रक्षा गर रोग केही भेद रोगभेद केही नलागोस् हिउँदा केस नलागोस् नहुँदा केस नझरोस् हेर नाति त्यो शत्रुको छोरी जस्तो छोटा छोटा लुगा लाएर कहिले नहिँड्नु सक्क कुखा छोरा लाएर हिँड्नु नाति नि हजुर बोली राख्नु तिमीलाई यही नै हो भारतको दर्शन आशीर्वाद त्यस्तो जस्तो त्यो सबै कुरो हामीलाई चाहिएको छैन कासा झै झुलोस् भनेको छ त्यसले त्यस्तो हाम्रो कहिले नहोस् त्यसलाई पनि फर्केर हेर्नु नपरोस् छोरी त्यसको चाहिँ हाम्रो अन्डर सगर हेर्नु नपरोस् हामीले पहिला पनि फर्केर जानु परोस् दुर्गा भगवान्ले हाम्रो रक्षा गरिदिउ छोरी त्यसको पैसा भए पुग्न अरे त्यो छ तँले काम गरेको छैन काम गरेर त्यस नातिनलाई ल छोरी मेरो छोरी त ठुलो गरिदिन्छु म त्यसो जस्तो हो र ल्यो ल्यो छोरी भाग्य माने होस् अर्को सालमा छोरीलाई आशिष भने यस्तै हो पैसा त्यसको हेरेँ मैले फेरि अर्को पनि थप्दिन ल त्यसले कालो ल्याएर दियोस् त्यसै नातिदिने त्यसको नातिदिने दिनै सक्दैन हामीलाई त्यसै थाहा छ हेर छोरी मेरो छोरीलाई म 500 नोट दिन्छु त्यसले कालो ल्याए त्यो त हेरौँ त म हेरौँ त टिकाको साधनहरू भित्र रहेछौ टिका अब यही सैते छ नि
सधैँभरि बाजेनी जुदेनी यही छ नजिकै, यसरी हात टिका लाउँछु, यसलाई भित्र लैजाऊ। ए साइत्य के गर्छु, तुई छ छेउछाउमा, मर्दा पर्दा तुई चाहिन्छस्, निधा खाली छ, टिका लगाइदे बुढी, जाउँ म टिका लगाइदिन। बोलाएर केही त गर्दैन है नि, के गर्नु, टाढाको देउता नजिकको भूत, त्यही भूतै राम्रो हुन्छ नि भन्छन्, लगाइदे टिको। तँलाई त म लगाइदिन्छु, फेरि मलाई कसले लगाइदिन्छ नि, लगाइदिए आज त है, नसोही पनि लगाइदिए, किन नछुनु नि, शत्रु र मित्र जोड्नी हो दसैँ भनेको, लुला दुबो जस्तै मौलाओस्, कुकुर जस्तै बौलाओस्, दुर्गा भवानी तँलाई कहिले रक्षा नगरुन्, तँ चाहिँ मलाई जे गर्दा नि पछाडिबाट मात्रै हान्छस्, सक्ने भए अगाडिबाट आउनु अबदेखि। दसैँमासम्म राम्रो आशीष दिन सकिने जानिनस् है, तँलाई भित्र कहिले आनु है, र थप टिका सधैँभरि चोरेर खानु परोस्, गाउँभरिमा तँलाई सबैजनाले थुकुन्, तेरि सुहारीहरू बाटोमा हिँड्दा सबैजनाले कुरा काटुन्, तेरा नाचिनेहरूले सारले कुरा काटुन्, तँलाई सधैँभरि तपाईँको आशा दुई रुपियाँ गोजीमा कहिल्यै नहोस्, गोरु तँलाई हेर, नौरथ दुर्गा भवानीले सधैँ किचलो पारिरहौ, तेरो बगाले पनि दुई रुपियाँ नहोस्, तैँले सुहानी सधैँ कुटेर माइत पठाउनु, म रिङ्गेर पनि तँलाई कसैले पानी खन्न परोस्, तँलाई सधैँ आस गरेर बस्न परोस्, अर्काको आस गरेर खान देऊस्। सैते गएको ठाउँमा जाने कुरै नगर छोरी, तँ हाम्रो शत्रु हो, त्यसको कुरै नउठा छोरी, जिद्दी नगर न छोरी, तँले जिद्दी गर्छस् के, तेरो जिद्दी मलाई चित्तै पोतेको, त्यही भएर जाने कुरै नगर, म गएँ नि त, भने छु नि भरिकालाई सेवा गर्दै जानु, त्यसै गरी यो गाउँलाई सधैँभरि हराभरा बनाउनु, ती झगडा गर्ने सैते र टुप्पेलाई चाँडै मिलाउनु। हुन्छ जिम्मल भा, हुन्छ हस्, त्यो टुल्के र सैतेलाई बल्लम ठिक गर्छु नि, आज घर आउँछन् तिनीहरू पनि यहाँ, ल सबैलाई बोलो, अब मलाई सदरमुकाम जानु पनि अलि हतार छ, टाढो गर्नुपर्ने छ, म सदरमुकाम पनि पुग्नु छ आज, आउँदैछन् आउँदैछन्, बोलाएको छु, सधैँभरि यसै गरी लाउरे बालाई छाता उडाउनु, लाउरे बाको सेवा गर्दै आउनु, अनि तैँले मेवा पाउँदैछ है त, दक्षिणा देखेर टिका लाउन हाल्यो, दक्षिणा देखेर यसलाई दक्षिणा दिनुपर्छ, ल ल दक्षिणा, सुनकै पैसा राख, एक रुपियाँ सुनको पैसा भने राख न, सुनको पैसा हो त्यो, ल होइन यो टुक्रा छोरी त पैसा जागिर छिन्, हेर्छ लुगा लागे कति छाडा नाति गरेर आइदियो, आइति गरेर आउँला, आइदियो कहाँ देश भन्नु न, हुन्छ म अगाडि आउँछु, बाउ पनि खेतो गर्थे पछाडि पनि नाति पनि अगाडि अगाडि पछाडि खेतो गर्थे, मेरो ड्याडी छैन भने हेपेको सैते माथिले, अरे पनि कोन छ, ड्याडी नभए पनि म ड्याडीको छोरी हो, नाति नेबाडे छ, नाति नेबाडे, मैले अन्न नमिलेर मात्रै नत्र मैले जानेको थिए, कहाँबाट आयो फेरि यो यार, रिस उठाए मलाई, Thank you.
यत्रो राज्यले यत्रो ज्येष्ठ नागरिक भनेर सम्मान गरे व्यक्तिलाई त लास्ट पार्ने त अगाडि अगाडि यो गाडी होइन यो बस होइन ज्येष्ठ नागरिक सिट हुनलाई यो मेरो पालो म अगाडि आउँछु त पछाडि पछाडि नि त जुनेले तिमीले भन्छिस छोरे साइड चाहिँ अगाडि आउँछ ल ज्येष्ठ बाटोबाटै सुरु गर्नुपर्छ ल ल सुनको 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 हिमालवाले सुनको देख जिम्मालको भनाइ एक रुपियाँ सुनको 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 चाउ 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 नाचिने यता बस त्यसमा बुढा चलाए बन्द यता बस्छ नाथे जिम्मलको घर जम्मा एक रुपियाँ यस्तो पैसा हाम्रै गएर आगोदेखि आइदिने यसको घर फेरि यसलाई के भयो यसलाई के भयो किन रोकि नरोक्नु भनेको यसलाई पैसा छोरो आएछ ले त्यो पैसा मेरो घर टिकेर आएछ म धेरै दिन्छु ले 100 रुपियाँ दिन्छु म ले साँच्चो तेरोले तेरोले 100 रुपियाँ दिने रे साँच्ची 100 रुपियाँ दिन्छु लुगा किनिदिन्छु ल अब ले भाइ पुलिका छोरी तेरो पैसा ले दिन्छु पाँच टिकेर आएर दिन्छु मलाई 100 रुपियाँ दिन्छु म चाहिँदैन मलाई जस्तो भाउ उस्तै छोरी तिम्रो क्या म चाहिँ तेरो पैसाले म टिकेर आएर 100 रुपियाँ दिन्छु ल यस्तो गस्ती रहेछ ल जाउ यहाँ जाउँ न चम्पा यहीँ हाम्रो घरमा जान टिका लाउन हजुर मैले 100 रुपियाँ दिन्छु भने त अब थाहा छ न आजको ठुलो बडा भने त मै त हो नि अब दसैँको टिका त लगाइदिनु पर्यो बाबामा उता भए पनि जय साहबलाई यसो अब दसैँको आशीर्वाद दिनु पर्यो ल जय साहब ल ल लगाइदिन्छु लगाइदिन्छु ल नव दुर्गा भवानीले रक्षा गरून् हिँड्दा ठेस नलाओस् नुहाउँदा केस नझरोस् घरमा आएको पाहुनालाई धेरै सत्कार गर्नु माया गर्नु र बुढीलाई धेरै गाली नगर्नु झगडा नगर्नु बुढाबुढी अब मैले के आशीर् दिन सक्छु र संस्कार त गरेको छु नि 2 वर्ष पालिसकेँ कति गर्नु त्यहाँ भन्दा संस्कार के संस्कार गरेको छ र खै बिहान त्यही खाना दिएर बस्न दिएर मात्रै संस्कार हुन्छ त्यो नि धर्म संस्कार हो नि हिँड्दा ठेस नलाओस् नुहाउँदा केस नझरोस् अब ज्वाइँको एकदम ख्याल गरेस् झगडा नगरेस् माया गरेस् ज्वाइँलाई ज्वाइँ अलि हट्टाकट्टा हुनुहुन्छ यसो एकै थपरमा 3 फन्का घुम्लिस् अब त्यही भएर हामी पनि यसो तँलाई के हुन्छ कि तँलाई के गर्ला कि भनेर बस्या हौ तिमीहरू जहिले झगडा गरेको गरै गर्छौ यसो घरमा आएको पाहुनालाई यसो सत्कार सत्कार गर्नु जानु छैन मलाई केही हुँदैन के दाइ ज्वाइँले पिटे अनुसार माया पनि गर्छ अनि भाइ चाहिँ खोइ त आज चैतन्य बाकामा आज भोज छ अरे खसी बनाउनु उतै गएको छ त आज हामी पनि जानुपर्छ भनेर चैतन्य बाले भनेको थिए ल ल बहिनीलाई लिएर उता खसी भोसो खान जानु म चाहिँ जानु भ्याउँदिनँ नि बहिनी म त तलतिर तास खेल्न होला आनन्दले चाडबाडमा तास किन खेल्नु पर्यो ज्यान बन्छ तास खेलेर हार्ने आउनलाई दाइको भोज के लिए आला तेरो दाइले तन्न भोज खा म चाहिँ गएँ तालतिर तास खेल्न तिमी पनि भोज खान जाऊ म पनि तास खेल्न जान्छु जैसा छौ बसौँ बसौँ एकछिनमा आउँछ अरे क्या अनि 100 रुपियाँ दिन्छन् अनि रिबन किन्नुपर्छ राबर किन्नुपर्छ है हुन्छ तिमीलाई तिम्रो पैसा नि मलाई देऊ नि फेरि हुन्छ 600 रुपियाँ भएपछि 200 हुन्छ म 200 कै तिमीलाई नै किनिदिन्छु सबै है खु
यतिखेरसम्म आयो नि बोलौँ न। सैतिबा निस्किनु निस्किनु न पैसा ल्याएर। तपाईँले भनेको होइन पैसा दिन्छु भनेर, हाम्रो पैसा पनि लाने अनि त्यो अन्त हाम्रो एक एक रुपियाँ लगेर सय सय रुपियाँ दिन्छु भनेको होइन। पैसा चाहियो मलाई कुरोको छिटो बाहिर निस्किनु भने तिमीले नै भनेको होइन यसो एक एक रुपियाँ दिएपछि सय सय रुपियाँ दिन्छ। मैले भनेको थिएँ नि मलाई जसरी भयो पनि अब मलाई यो दसैँको लागि नयाँ नयाँ कपडा नयाँ रिबन नयाँ लेबन सबै चाहियो। म किनिदिन्छु भनेकै त हो नि। चैतेमा छिटो आउनु न भने सिम्मल गएको घरमा टिका लाउनु भएको जम्मा दुई रुपियाँ धेरै पैसा दिन्छन् भनेर गएको त छोरी। मैले त्यही भएर नजा भनेको थिइनँ, धेरै पैसा दिँदा त्यसको ऐसियत हुनु पर्यो नि। हो नै छ ड्याडी, हजुर त नगएकै ठिक भयो। त्यस्तो मान्छे नि जिम्मल बारे जम्मा दुई रुपियाँ पैसा दिन्छ। के काम गरिन्छ र त्यसले पैसा धेरै दियोस्? मलाई त्यही भएर उसले नजा भनेको थिएँ नि, त फ्याँकेर हिँडे नि। अहिले थाहा पाइस ठिक्क पऱ्यो तेरो लागि जाँदा यो पनि बढी भयो। अब त म कहिले पनि जान्न त्यो जिम्मल बाकोमा टिका लाउन। अहिले आएर तेरो बुद्धि आयो साइतेमा। ए साइतेमा, म टिको लाउन के टिको लाउनु मुला खान्छु मुला खान्छु मुला खान्छु टिको लाउन। त्यत्रो बाटोबाट हिँडेर टिको लाउनु हुने आएको म मुला खान्छु मुला खान्छु अँ मुला खान्छु किन आइस त टिको लाउन टिको लाउन। नातिनी खोइ त नातिनी सुनिन्छ कि नातिनी आसिक दिनु आसिक दुर्गा भगवान्ले रक्षा गरून्, नहुँदा केस झरोस् हिँड्दा केस लागेस् आउँदाखेरि नआएस् यो बुढोहरू घर राति राति हुँदो। पैसा होइन पैसा पैसा पाटालो छैन मोसो छ यी मोसो छ म गरौँ खोइ दिनु कहाँ लिएर गएको पैसा साइदेवा। ए साइदेवा ढोका खोल्नु भने मेरो पैसा त दिनु। त्यत्रो बाटोबाट हिँडेर आएर पैसा कमाउनु भनेर गएको मेरै पैसा लिएर जाने हो त यहीँ ढोकामा सुत्दिन्छु नत्र छिटो पैसा दिनु। हुँदैन हुँदैन मेरो पैसा त्यत्रो ठाउँमा टिको लगाएर जम्मा गरेर पैसा छिटो पैसा दिनु। हुँदैन नत्र त म यहीँ ढोकामा सुत्दिन्छु अहिले फेरि नत्र ल म त यहीँ सुत्यो भोलि नत्र नातिनी उडाइदिन्छु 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 हेरिबस्छ तिम्रो भोलि नातिनी पैसा त चोर्यौ तिम्रो नातिनी चोरिदिन्छु भोलि बुवा।